नमस्कार नमस्कार मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ पूर्व उप प्रधानमन्त्री एवं लोकतान्त्रिक समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजेन्द्र महतो। सर्वप्रथम कार्यक्रममा स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, खास गरी हालै यो सम्पन्न स्थानीय तहको निर्वाचनको परिणामलाई कसरी हेर्नुभयो, कसरी समीक्षा गर्नुभयो, यसलाई यो परिणामप्रति कतिको अब तपाईँहरूको उत्साहित हुनुहुन्छ कि अपेक्षित अनपेक्षित के छ तपाईँको धारणा? निर्वाचन भएपछि एउटा परिणाम त आउने नै हो। त्यो परिणाम कसलाई कति पक्ष विपक्षमा हुने हो त्यो चाहिँ समीक्षाको विषय होला। हाम्रो पार्टीको सन्दर्भमा हामी एकदम प्रतिकूल अवस्थामा यो चुनावमा हामी गएका थियौँ। विगत 4 वर्षदेखि सङ्गठनको काम पटक्कै हामी गर्न सकेनौँ। हामी राजपा बनायौँ 6वटा पार्टी मिलेर, केही पनि सङ्गठनको काम अगाडि बढेन। त्यसपछि जसपा बनायौँ, त्यहाँ पनि सङ्गठनको काम भएन। त्यसपछि लोसपा बनायौँ, यहाँ पनि सङ्गठनको काम गर्न सकिएन। भनेको यो 4-5 वर्ष बिल्कुल न सङ्गठनको काम अगाडि बढ्यो न सङ्घर्ष। हामी जुन सवालको लागि, जुन जनताको सवालको लागि जुन सङ्घर्ष गरिरहेको इस्युहरू हो त्यसको लागि सडकमा जाने, सङ्घर्ष गर्ने त्यो काम पनि गर्न सकिएन। त न सङ्गठनको काम हुन सक्यो न सङ्घर्षमा जान सकियो। अनि त्यो अवस्थामा चुनावमा गइयो त चुनाव परिणाम त बिना सङ्गठन बिना सङ्घर्षको त कस्तो हुन्छ। त्यसैले हाम्रो जुन यो 4-5 वर्षको जुन अवस्था थियो त्यो अवस्था प्लस योपालिको निर्वाचन अलि भिन्न ढङ्गको निर्वाचन थियो। विगतमा जति निर्वाचनहरू भए यो निर्वाचनमा नीति सिद्धान्त आदर्श पार्टी मूल्य मान्यता त्यति देखिएन र अन्य प्रभाव गर्ने अन्य उपायहरू, अन्य आधारहरूबाट मतदान गरियो जो निर्वाचनको लागि त्यति उपयुक्त मानिँदैन, उचित मानिँदैन। त्यस्ता आधारहरूको आधारमा मतदान गरेको देखियो। व्यापक रूपमा पैसाको पनि प्रयोग भएको भन्ने कुराहरू आए। फेरि सरकारी या गठबन्धनको फेरि आफ्नो चलखेल त आफ्नो ठाउँमा छँदैछ। त इन टोटलमा हाम्रो पार्टीको सन्दर्भमा हाम्रो पार्टीको लागि यो निर्वाचन बिल्कुल प्रतिकूल थियो। त्यो प्रतिकूलता पनि साथीहरूले आफ्नै प्रयासबाट, आफ्नै मेहनतबाट खास गरेर त्यसमा पार्टीको योगदान कम हुन सक्छ। पार्टीले सङ्गठनको काम गर्न सकेन र सङ्घर्ष पनि चलाउन नसकेको अवस्थामा साथीहरू आफ्नो प्रयास बलबुतामा बढी यसमा चाहिँ प्रभावित निर्वाचन परिणाममा चाहिँ त्यो भूमिका निर्वाह भएको छ। त्यसैले यसलाई हामी सामान्य रूपमा लिन्छौँ, किनभने जस्तो अवस्था थियो हाम्रो लागि त्यही अनुसारको परिणाम पनि आयो, त्यही छ। त्यसैले हामी यसलाई त्यही रूपमा लिएका छौँ। हजुर, भनेपछि तपाईँहरूको खासै अपेक्षा थिएन, तपाईँहरूले जुन सङ्गठनमा काम गर्नुभएको थियो पार्टीले त्यसको तयारी नै गरेको थिएन, निर्वाचनको तयारी नै गरेको थिएन। त्यो निर्वाचनको तयारी नगर्ने अनि आशा गर्ने कि हामी फेरि गठबन्धन पनि गरेको, हामी एक्लै चुनावमा गएका थियौँ। त्यति मात्रै होइन, पार्टी टुटफुट विभाजनको असर यतिसम्म पर्यो कि पार्टीको ब्यानर नै हामीबाट लिएर भाग्यो र करिब 1 दर्जन विधायक, आधी दर्जन सांसद, आधी दर्जनभन्दा बढी नै सांसद र करिब 8-10वटा के अरे निर्वाचित मेयर, पालिका प्रमुखहरू पालिका प्रमुखहरू पार्टी त्यति बेला विभाजन हुँदाखेरि पार्टी छोडेर गएको थियो। त्यसबाट के हुन्छ भने जम्मा 26वटा त हामी त्यो अवस्थामा जितेका थियौँ। अहिले 8-10वटा छोडेर नै गएको थियो। त त्यो हिसाबले त हामी त्यो हिसाब गणना गर्ने हो भने 26 जितेका थियौँ, 10 छोडेर गएको थियो, 16 हामी फेरि जित्यौँ। त त्यो गणना गर्न उचित हुँदैन। त्यसरी गरेर सन्तोष गर्ने ठाउँ छैन। हामी यो समीक्षा हामीले गरेका छौँ।
आत्म समीक्षा गरेका छौँ कि हामी चुनावको तयारी गरेकै थिएन। यो बिचमा यो पार्टीको विभाजन र उठापटकले गर्दाखेरि धेरै नोक्सान भएको छ मधेसलाई पनि पार्टी सङ्गठनलाई पनि। हजुर, तर तपाईँहरूले खास गरी यो निर्वाचनमा राज्य शक्तिको दुरुपयोग भयो, धाँधली भयो भन्ने किसिमका आरोप किन लगाउनु भयो? तपाईँहरू आफ्नो तयारी पुगेको थिएन भने? होइन, त्यो तयारी नभएको कारणले त त्यो ठिकै छ, तर तयारी नहुँदैमा राज्यले धान्ती गरिहाल्नुपर्छ भन्ने छैन जरुरी छ र? राज्य शक्तिको प्रयोग गर्नुपर्छ। गठबन्धन सत्ताधारी गठबन्धन दलहरूले जाति गरिहाल्नुपर्छ जरुरी छैन नि। अरू त कमजोर हुँदैमा चुनावको तयारी नगर्दैमा त्यसलाई दबोच दिने, त्यसलाई के अरे धाँधली गरिदिने, गलत कामहरू गरिदिने, त्यो चाहिँ राम्रो हुँदैन। त्यो चाहिँ स्वतन्त्र निष्पक्ष निर्वाचन त्यसलाई मानिँदैन नि त, त्यसले गर्नु हुँदैन, त्यो गलत भयो। हजुर, धाँधली भएका के आधार छ तपाईँहरूसँग? धाँधली भयो अथवा राज्य शक्तिको दुरुपयोग भयो? होइन, यो त विभिन्न ठाउँमा हाम्रो पार्टी मात्रै होइन, विभिन्न त्यो प्रमुख प्रतिपक्षले नै अब मान्छे नै मारियो अरे, होइन, बुथ नै कब्जा भयो अरे, जबरजस्ती गर्यो अरे, त विभिन्न ठाउँमा विभिन्न प्रकारका घटनाहरू भएको छ। जस्तो मक्तरीमै नि घटना हो नि त। हाम्रा उम्मेदवारलाई कुटपिट गरियो, गठबन्धनका सरकारी गठबन्धनका दलका के अरे प्रतिस्पर्धीहरूको नेताहरूलाई पनि अपमान गरे लगायत काम मक्तरीमा पनि भयो। अन्य ठाउँ पनि सामान्य ढङ्गले त्यो चाहिँ सामान्य अवस्था चाहिँ व्यवहार देखिएन कतिपय ठाउँमा। त्यसैले यो त संसदमा पनि उठ्यो, प्रमुख प्रतिपक्ष नै उठायो र हाम्रो त मक्तरीको सन्दर्भ लगायत रौतहटमा जाति भएको, बक्सा लुटेर भाग्यो अरे, यस्ता कुराहरू त भएको छ नि, त्यो चाहिँ गलत भएको छ। हजुर, अब जसरी तपाईँहरूको यो चुनावमा तयारी पुगेको थिएन, सङ्गठनहरू निर्माण भएको थिएन, अहिले पनि तपाईँहरूको पार्टी गठन भएको करिब अब 9-10 महिना हुन लाग्यो, तर अहिलेसम्म तपाईँ पार्टीको केन्द्रीय कार्यकारिणी समिति बाहेक अन्य सङ्गठन छैन। त्यसपछि अब भातृ सङ्गठनहरू, जनवर्गीय सङ्गठनहरू, फेरि अब यो चुनाव आउँदैछ प्रदेश र सङ्घको, यही अवस्थामा फेरि चुनावमा जाने कि योभन्दा पहिले अब आफ्ना सङ्गठनहरू दुरुस्त गर्ने? होइन, यो अवस्थामा त चुनावको परिणाम जसरी आयो त्यसरी नै फेरि आउने होला नि त। सङ्गठन पनि नहुने, सङ्गठन पनि नगर्ने, न बिना सङ्गठन बिना सङ्घर्षको त जनतामा के लिएर जाने त? तर अहिलेसम्म पनि तयारी छैन तपाईँ? त्यसैले गर्नुपर्छ, भएको छैन भने अब आगामी दिनमा गर्नुपर्छ। हामी संवेदनशील छौँ, चिन्तित छौँ र यो चाहिँ गर्नुपर्छ। बिल्कुल हामी सङ्गठनको काम पनि युद्ध स्तरमा गर्नुपर्छ र सङ्घर्षको काम पनि जति सकिन्छ के अरे मौसम समय सबैलाई हेरेर जनताको हितमा हामी अगाडि बढ्नुपर्छ। जस्तै हिजो हामी प्रधानमन्त्रीलाई ज्ञापन दियौँ, हामी भन्यौँ यो भएन, हामी तपाईँलाई समर्थन गरेका थियौँ, तपाईँले सकार्नु भएको थियो, गर्छु भनेर, तर गर्नु भएन। लाखौँ मान्छे नागरिकता, बाबुआमा नेपालको नागरिक र सन्तान चाहिँ विदेशी हुन्छ, अनि के गरे तपाईँहरूले? सरकारी कुर्सी खालि सरकार चलाउने अनि जनताको पीडा चाहिँ हल नगर्ने भने हिजो ज्ञापन पत्र दियौँ। त यो प्रधानमन्त्री कहाँ गएर गर्यो? संसदमा सङ्घर्ष गर्नुपर्छ, सडकमा गएर पनि अवस्था हेरेर त्यो जनताको हक अधिकारको लागि, जनताको दैनिक समस्याको लागि पार्टी आवाज उठाएर पार्टी हुन्छ के को लागि? त्यसैले त्यो काम विगतमा गरिएन भने आगामी दिनमा गर्नुपर्छ, गरेन भने हुँदैन। गरेर मात्रै चुनावमा चाहिँ जनताको घर दैलोमा जान सहज हुन्छ, त्यो चाहिँ बुझेका छु। हजुर, तर कहिले गर्ने अब तपाईँहरूको केन्द्रीय कार्यकारिणी समिति बाहेक? अब के छ भने सङ्गठनको कार्यकारिणी समिति बाहेक अरू त कुनै सङ्गठन पार्टीको बनेन। अहिले पार्टी नै छैन वास्तवमा। त्यो कार्यकारिणी बाहेक सङ्गठन बन्यो। चुनाव आउँदाखेरि त्यो चाहिँ तत्कालको लागि, त्यो निर्वाचन प्रयोजनको लागि त्यति बेला नोमिनल गरेको थियो, त्यो चाहिँ काम लागेन। अब सबै सङ्गठन कार्यकारिणी, केन्द्रीय समिति लगायत विभिन्न भातृ सङ्गठन, वर्गीय सङ्गठनहरू, त्यसपछि प्रदेशका प्रदेश कमिटी, जिल्ला कमिटी, पालिका कमिटीहरू, यो सबै हामीले बनाउनुपर्छ। सबै कमिटी कागजी कमिटी मात्रै होइन, सक्रिय कमिटी, काम लाग्ने समिति, के भन्छ यो सक्रिय समिति, काम कार्यकारिणी भनेको काम गर्ने समिति हो, कागजी कमिटी होइन। त्यो हामीले बनाउनुपर्छ र सक्रिय रूपमा त्यसलाई परिचालन गर्नुपर्छ र सक्दो सङ्घर्षको पनि हामीले सडक, सदन र सरकारमाथि दबाब हुने गरी कार्यक्रम हामीले ल्याउनुपर्छ, गर्नुपर्छ।
यो पार्टीको जीवनको लागि नभई नहुने कामहरू हो, यो गर्नुपर्छ। आगामी दिनमा यसमा हामी गर्छौँ। हजुर, तर तपाईँहरू सँगसँगै जसरी लोकसभा गठन भयो, तपाईँहरूले निर्वाचनमा दर्ता गराउनुभयो, सँगसँगै अब माधव नेपालको पनि एकीकृत समाजवादी उहाँको पनि फर्ममा आयो। अहिले उहाँको पार्टी हेर्नुहोस् वडासम्म पुगिसकेको छ, हरेक जनवर्गीय सङ्गठनहरू केन्द्रीय समिति लगायतको भइसकेको छ। तर तपाईँहरूको केमा खास गरी कहाँ समस्या आइरहेछ? एउटा अब केन्द्रीय समिति अथवा जनवर्गीय सङ्गठनहरू बनाउन के समस्या कहाँ आइरहेछ? होइन, समस्या त नबनाएकोले समस्या हो, बनाएको भए केही समस्या हुने थिएन। बनाउन किन अप्ठ्यारो? हामी विगतमा गर्न सकिएन, अब गर्नुपर्छ। अब समझदारी बनाउने साथी, पार्टीका साथीहरूको बिचमा समझदारी बनाउने, गृह कार्य गर्ने, अनि समझदारी बनाएर सङ्गठनको निर्माण गर्ने, जिम्मेवारी बाँडफाँड गर्ने, साथी नेताहरूलाई जिम्मेवारी दिने। कसैले केही जिम्मेवारी पाएको छैन, अनि जिम्मेवार नभएपछि त के हुन्छ त, कसरी काम अन्यत्र लागिरहेछ नेताहरू। त त्यो हामीले गर्नुपर्छ। त्यो हामीले विगतमा गर्न सकिएन। अब त्यसको थुप्रो कारण होला, तर त्यो कारणलाई कोटाएर भएन। त्यो कारणलाई हेर्दै समाधान गर्दै गर्नुपर्छ, त अरू केही उपाय छैन, गर्नुपर्छ। हजुर, अब कार्तिक मङ्सिरमा प्रदेश र सङ्घको चुनाव आउँदैछ, यो चुनाव अगाडि नै हुन्छ कि होइन? यो सङ्गठन र सङ्घर्षको जति काम यो चुनाव अगाडि नै गर्ने हो, चुनाव पछि पनि हुन्छ, तर चुनाव अगाडि पनि गर्ने हो। किनकि चुनावमा यी कामहरू नगरेर चुनावमा लोकल इलेक्सनमा जाँदाखेरि यो परिणाम आयो, अहिले पनि गरेन भने त कस्तो परिणाम आउँछ? त्यही त हो नि। त्यसैले यो हामीले गर्नुपर्छ। हजुर, अब खास गरी कुरा गरौँ अब जसपा, तपाईँहरूको पूर्व पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले तपाईँहरूलाई अब एकतामा आउन आह्वान गर्दै हुनुहुन्छ। विभिन्न मिडिया मार्फत अथवा आजै जनकपुर धाममा उहाँले यो कुराहरू बोल्नुभएको छ। कसले हेर्नु उहाँको कुरालाई? उहाँको कुरालाई धेरै महत्त्व दिने आवश्यकता छैन। उहाँ विश्वसनीय पात्र नै छैन। किनभने अस्ति जब उहाँलाई पार्टीभित्र अप्ठ्यारो पर्छ नि, जब उहाँको पार्टी विभाजनको कगारमा हुन्छ नि, बजारमा हल्ला भइरहेको छ, जसपा चाहिँ विभाजनतर्फ गयो, विभाजन हुन्छ अरे, अनि जब यस्तो कुरा हुन्छ त्यति बेला उहाँ एकताको कुरा गर्नुहुन्छ र एकता भइसकेपछि फेरि पार्टीलाई विभाजन गरिदिनुहुन्छ। विगतमा त्यही देखियो। त्यो यो पोहोर साल 1.5 साल पहिले पनि उहाँको पार्टी विभाजन भइरहेको थियो, अनि रातारात हामी त्यो पार्टीलाई जोगायौँ एकता गरेर। तर एकता भइसकेपछि पार्टीभित्र विभिन्न भनौँ नि यो कुनै बहाना बनाएर निर्वाचन आयोगमा दौडेर गइहाल्नुभयो। तपाईँहरूमाथि आरोप छ पार्टी फुटाउनुभयो तपाईँहरू? त्यही त होइन। उहाँ निर्वाचन आयोगमा गएर मुद्दा दिएर पार्टी विभाजन गरिदेऊ कि गरिदेऊ भनेर त्यो निर्वाचन आयोगमा त्यो दर्ता गराएको विभाजनको लागि कसले? उपेन्द्र यादवले होइन। अनि हामीले आरोप लगाउने? पार्टीभित्र केही विवाद भयो, कोही मतभिन्नता भयो, नीतिगत सैद्धान्तिक रूपमै केही मतलब मतभिन्नता भयो, त पार्टी भनेको त विभिन्न विचार भएको नि। पार्टीमा त विभिन्न विचार हुन्छ नि त। कोही भन्छ यो बाटो ठिक हुन्छ, कोही यो बाटो ठिक हुन्छ, यसरी जाउँ त यसरी, त पार्टीमा स्वाभाविक हो। यसको मतलब विचार भिन्न हुँदैमा पार्टी फोड्नुपर्छ, पार्टी विभाजन गर्नुपर्छ। त्यो पनि के भन्छ होला, उसमा गएर निर्वाचनमा गएर पार्टी विभाजनको लागि निवेदन दिने हो र प्यारेड गराउने हो। त्यसैले यो चाहिँ पार्टी एकीकृत जसपालाई निर्वाचन आयोगमा गएर विभाजन गरेर जनताको भावनामाथि कुठाराघात गर्ने काम उपेन्द्र यादवजी अस्ति गर्नु। फेरि पनि एकताको काम के अरे कुरा गर्नुभयो रे मैले सुन्या। औपचारिक अधिकारी रूपमा कुनै हाम्रो नेतृत्वमा उहाँको केही संवाद छैन, कुनै प्रस्ताव छैन, तर बजारमा चाहिँ मिडियामा उहाँले बोलिराख्नु भएको छ। त्यसको मतलब के बुझ्नुपर्छ? फेरि उहाँको पार्टी फुट्नेवाला छ, त्यो बुझ्नुपर्छ। अथवा उहाँ अल्पमतमा पर्न थाल्नुभयो, अल्पमतमा परिरहेको होला, पार्टी फुटिरहेको होला, सङ्कट होला, त त्यसको कारणले चाहिँ फेरि एकता कुरा गरेको होला भने अनुमान गर्नुपर्छ। किनभने त्यो नभएसम्म उहाँ एकता कुरा गर्नुहुन्न, र त्यो भइसकेपछि फेरि पार्टी विभाजन गर्नुहुन्छ। त्यसैले उपेन्द्रजीको त्यो एकताको चाहिँ पुरा गर्नु बकमफुसी हो। यो चाहिँ त्यो अविश्वसनीय कुरै होइन। त्यसैले चाहिँ कुनै अर्थ छैन। हजुर, भनेपछि औपचारिक रूपमा कुनै किसिमको तपाईँहरूसँग कुराकानी भएको छैन? औपचारिक वा अनौपचारिक बाहिर मात्रै उहाँको एक किसिमको हल्ला मात्रै हो? पार्टीमा कुनै नेतासँग उहाँको त्यस्तो कुनै संवाद भएको छैन, र उहाँ मिडियामा पब्लिक कन्जम्सनको लागि आफ्नो पार्टीलाई म्यानेज गर्नलाई मात्रै बोलेको भनेर बुझिन्छ। नत्र उपेन्द्र यादव उहाँको सन्देश आउनु पर्थ्यो, उहाँ आफै आउनु पर्थ्यो, पार्टीमा कुरा गर्नुपर्छ नि त। त्यसैले त्यो अस्ति जस्तै हो, पार्टीमा क्राइसिसलाई म्यानेज गर्न एकता कुरा गरे हो, त्यति हो। त्यसैले यो विश्वसनीय कुरै होइन। उपेन्द्र यादव आफै विश्वसनीय पात्र यो मामलामा।
पार्टीलाई एकीकृत एक ढिका राख्नेमा उहाँ विश्वसनीय पात्र हुनुहुन्न। त्यसैले उहाँ आफ्नो आचरण व्यवहार उसमा चाहिँ सुधार गर्नुपर्छ। यो सबै कुरा विश्वसनीय ढङ्गले नआएको अवस्थामा एकताको कुरा त्यो चाहिँ आफ्नो पार्टीलाई म्यानेज गर्ने मात्रै गरिएको कुरा हो। हजुर, मानौ अब औपचारिक प्रस्ताव आयो भनेपछि तपाईँहरू लचिलो हुनुहुन्छ एकता गर्नको लागि। विगतमा विभिन्न किसिमका आरोप प्रत्यारोप थियो तपाईँ दुवै पार्टीबाट। होइन, यो चाहिँ उपेन्द्रजी अविश्वसनीय पात्र, यो मामलामा अविश्वसनीय पात्र भइसक्नु भएको छ। त्यसैले अहिलेको अवस्थामा त्यति सहज चाहिँ म देख्दैन उपेन्द्रजीसँगै। तर राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन। व्यक्तिको आचरण व्यवहार कार्यकर्तालाई के अरे नेतालाई भरोसा विश्वास दिलाउन सकेको अवस्थामा त्यस्तो कुरा अगाडि बढ्छ, नत्र अप्ठ्यारो छ नि। त अहिलेको अवस्था हेर्दाखेरि मलाई यसको सम्भावना कम लाग्छ। हजुर, जस्तै कि आजै अब जनकपुर धाममा उपेन्द्र यादवजीले भन्नुभयो कि उहाँहरू बाटो बिराउनु भयो, पार्टी फोरेर के पाउनु भयो, मधेसलाई घाटा भयो, फेरि आउनुहोस् सँगै मिलेर काम गरौँ लगायतका जुन कुराहरू छ, मधेसलाई घाटा भयो भन्ने किसिमका जुन कुराहरू छ, सेन्टिमेन्टका कुराहरू, यसबाट त तपाईँहरूमाथि अब विभिन्न झन् अब तपाईँहरूमाथि एउटा नकारात्मक सन्देश जान्छ कि तपाईँहरू नै अब पार्टी फोर्नुभयो र अहिले एक हुन चाहनु भएको छैन। होइन, यो चाहिँ उहाँले मात्रै भएन, होइन, दुनियाँले थाहा छ उहाँ निर्वाचन आयोगमा मुद्दा दिएर पार्टी विभाजन गराउनु भएको हो र विभाजन गराएर जनताको भावनालाई ठेस पुर्याउनु भएको हो। अहिले पनि पार्टी एकताको लागि इमान्दार त अहिले पनि छैन। अहिले पनि पार्टीभित्र क्राइसिस भएकै हो, त्यसैले एकता कुरा गरे। त्यो चाहिँ मधेसलाई शक्तिशाली बनाउने त्यो उहाँ नियत भएको भए त 64 साल फाल्गुन 16 गते सम्झौता जति गऱ्यो आन्दोलनको बेला। हामी 3 पार्टी त्यति बेलाको मधेस संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बनाएको थियौँ। 8 बुधे सम्झौता गऱ्यौँ। तर सम्झौता गरेको भोलिपल्ट उहाँ चाहिँ हिँडिहाल्नु भयो र एकताबद्ध भएर चुनाव लड्नु भएन। पार्टी एकता कुरा छोडौँ, मोर्चाबन्दी पनि गर्नु भएन र एक्लै चुनाव लड्नु परेको थियो। अस्ति के भन्छ यो हाम्रो माग पुरा नहुन्जेलसम्म लास्ट लोकल इलेक्सनमा चुनावमा भाग नलिने एउटा सहमति भएको थियो। तर एकतर्फी रूपमा त्यो सहमतिलाई छोडेर एक्लै चुनावमा गइदिनु भयो। हामी चाहिँ 2 चरणको चुनावमा भागै लिन पाएनौँ। त्यो त पटक उपेन्द्रजी यादवले आफ्नो चरित्र देखाइदियो हो नि त। पटक मधेसलाई धोका दिएकै हो नि, विभाजन गरेकै हो नि त। त उहाँलाई मधेस बलियो होस् नहोस् मतलब छैन। उहाँ आफू चाहिँ कसरी बलियो हुने, आफू कसरी पार्टीभित्र बलियो हुने, त्यो बाहेक अरू के गरेछ त उहाँ। त्यसैले यो कुरा यो जति जे भने पनि केही मतलब छैन। जनताले यसो बुझिरहेको छ। यो आचरण, यो व्यवहार, यो गतिविधि, यस्ता अभिव्यक्तिले चाहिँ कतै पुर्याउँदैन। यस्ता कुराले चाहिँ पार्टी एकीकरण को चाहिँ सपना देख्नु नै बेकार। हजुर, अब प्रदेश र सङ्घको चुनावमा लोसपा गठबन्धनको लागि के छ, कस्तो तयारी छ? गठबन्धन बिना त तपाईँहरूले फेरि अप्ठ्यारो हुने अवस्था देखिन्छ, किनभने 5 दलीय गठबन्धन छ। अब बिना गठबन्धनको हामी चुनाव लड्यौँ। अब त्यसलाई म फेरि अघिको परिभाषित गरौँ। हामी बिना गठबन्धनको चुनाव लड्यौँ, प्रतिकूल अवस्थामा चुनाव लड्यौँ। हाम्रो पक्षमा केही पनि थिएन। 26 सिट योभन्दा पहिले जितेका थियौँ, योपालि 16 सिट जित्यौँ र 10 वटा के अरे पालिका प्रमुख पार्टी छोडेर उहाँकै पार्टीमा बसिसकेका थियौँ। त हामी बिना गठबन्धनको एक्लै लड्दा पनि त्यति हाम्रो सिट पाएको नि। गठबन्धन गरेको भए, उहाँ जस्तै गठबन्धन गरेको भए अवस्था त अर्कै हुन्थ्यो नि त। त्यसैले गठबन्धन चाहिन्छ, गठबन्धन गर्नुपर्छ। जब पार्टी देशै ध्रुवीकरणमा गएको अवस्थामा के अरे गठबन्धनको तहत चुनावमा जाने अवस्था आएपछि हामी पनि बाध्य भएर गठबन्धनमै जानुपर्छ। कुनै न कुनै गठबन्धनमा हामी जान्छौँ। त्यति बेला अहिले पनि काङ्ग्रेस एमाले दुईबाट प्रस्ताव आएको छ आगामी निर्वाचनको लागि गठबन्धन गर्ने सन्दर्भमा। अब आगामी दिनमा दुवैसँग कुरा हुन्छ। हाम्रो कम्फर्टेबल कहाँ हुन्छ? सिटको बाँडफाँडको नीतिगत गठबन्धन त होइन, यो त चुनावी गठबन्धन हो, सिटको एडजस्टमेन्ट हो, सिटको तालमेल हो। पार्टीलाई कहाँ कम्फर्टेबल हुन्छ, कहाँ पार्टीलाई बढी लाभ हुन्छ, त्यो हिसाबमा चाहिँ त्यति बेला पार्टी अब चुनावको तालमेल कोहीसँग गर्न सक्छ। त त्यो त्यति बेला हुन्छ। गठबन्धनमै देश जाने, एक्लै लड्यो भने हामी पनि एक्लै लड्ने केही छैन। तर गठबन्धनमा जाने भने हामी पनि गठबन्धनमा जान्छौँ। कम्फर्टेबल कोसँग छ तपाईँहरूको अहिले? 5 दलीय गठबन्धन र एउटा एमाले छ, अर्को दुईटैले प्रस्ताव पठाएको छ। अब कोसँग कुरा मिल्छ त्यससँग गरौँ। हजुर, भनेपछि 5 दलीय गठबन्धनमा पनि तपाईँहरू जान सक्नुहुन्छ? बिल्कुल, जोसँग हाम्रो कुरा मिल्छ त्योसँग जाउँला, केही छैन। 5 दलीय गठबन्धन पनि हुन्छ, एमालेसँग पनि हुनसक्छ। हेरौँ नि
कोसँग कुरा मिल्छ त्यसमा हुन्छ। हजुर, तपाईँहरूले खास गरी सरकार प्रमुखहरूलाई पटक पटक आफ्ना माग मुद्दाहरू बुझाइरहनुहुन्छ, स्मरण गराइरहनुहुन्छ। कहिलेसम्म खालि तपाईँहरू पटक पटक एउटा जहिले पनि एउटा माग पत्र लिएर गएर प्रधानमन्त्रीलाई बुझाउने, कसैले अब यसलाई एउटा बार्गेनिङ टुल पनि भनिरहेको छ तपाईँहरूको मागलाई? त्यो स्वाभाविक हो, यो स्वाभाविक हो। यो कर्मकाण्डी हिसाब किताबले यो गोल चक्करमा देश नै फँसेको छ, त्यसमा हामी पनि फँसेका छौँ। देशलाई गोल चक्करमा फसाइएको यो देश कहाँ पुग्यो त? अब के आशा गर्ने हो? 50वटा सरकार बन्यो नि त्यो देशमा, जनताले के पाए त? कहाँ देश पुग्यो त? अलि राम्रो अर्कै ढङ्गले विश्लेषण गर्न आवश्यक भयो। अहिले बजेट चलिरहेको छ संसदमा, अस्ति म संसदमा बोले पनि, अनि यो बजेट बनाउने 70 वर्षदेखि नेपालमा हाम्रो प्र्याक्टिस भइरहेको छ। 70 वर्ष हो, 2007 सालदेखि। लोकतान्त्रिक अवस्था 47 सालपछि भन्ने हो भने त्यो पनि 30-32वटा बजेट हामी बनाइसक्यौँ, ती नीति कार्यक्रम बनाइसक्यौँ। पञ्चवर्षीय योजना 13 सालदेखि सुरु भयो, 15वटा पञ्चवर्षीय योजना हामी बनाइसक्यौँ। हाम्रो देश कहाँ पुग्यो त? देशले पल्टो फेर्यो, देशको गरिबी दूर भयो, देश समृद्धितर्फ गयो। 70 वर्ष पहिले आजको अवस्थामा जनता कहाँ पुग्यो त? त्यो चाहिँ यो त गम्भीर सवाल हो नि त। जब नेपालमा योजनाबद्ध विकासको प्रारम्भ भएको थियो त्यति बेला अमेरिका र युरोप बाहेक कतिपय मुलुकहरूले चाहिँ यो योजनाबद्ध विकासको थाहा पनि थिएन। त्यति बेला हामी योजनाबद्ध विकासको कुरा गरेका थियौँ। जति बेला हामी यो आधुनिकीकरण लोकतन्त्रका कुराहरू गर्दै थियौँ त्यति बेला दुनियाँका कतिपय मुलुकहरू उपनिवेशबाट मुक्ति नै पाएको थिए, औपनिवेशिक शासनबाट मुक्ति पाएको थिएन। तर ती देशहरू अहिले कहाँ पुगे? कहाँ समृद्ध, कहाँ पुगिसके? समृद्ध राष्ट्र भइसके। तर नेपाल कहाँ पुग्यो? के हो? नेतृत्व सक्षम छ नेपाल? त्यो होइन, यो होइन। यसको कारण के? मतलब देश र जनता दुर्गतिमा जाने, यो चाहिँ समृद्धितर्फ नजाने, यो चाहिँ कर्मकाण्डी बजेट जहिले पनि ल्याउने, सरकार जहिले पनि बन्ने, प्रधानमन्त्री फेर्ने, मन्त्री परिषद पटक पटक गठन पुनर्गठन हुने, सबै काम हुने, तर जनता, देश र जनताले केही पनि नपाउने। देश र जनता न अधिकार पाउने, न पहिचान पाउने, न देशको देश समृद्धितर्फ जाने। अनि देश के अरे यो नारामा सुखी नेपाली समृद्ध नेपाल, अनि दुखी नेपाली विपन्न नेपाल भएर बाँच्नुपर्ने। अनि यही त भइरहेछ नेपालमा। कारण के त? यसको कारण के? यो सबभन्दा मुख्य सम्पूर्ण नेपाली जनताले आज यही सवाल हो। यो देशमा योजना बन्यो, बजेट बन्यो, सरकार आयो, सरकार फेर्यो, लोकतन्त्र हो, गणतन्त्र हो, 7-7वटा संविधान बन्यो, राणा शासन हुँदै गणतन्त्र आइसक्यो, तर जनताले के पाइरहेको छ? जनता कहाँ पुग्यो त? जनताको अधिकार पहिचान कहाँ पुग्यो? जनताको आर्थिक अवस्था कहाँ पुग्यो त? त्यो दिन प्रतिदिन तल गइरहेको छ। दुनियाँको कङ्गाल गरिब देशको दर्जामा 10-20वटा देशको नाउँ राख्यो, नेपालको नाउँ लेख्नुपर्ने, नेपालीको नाउँ लेख्नुपर्ने। 50औं लाख नेपाली चाहिँ हाम्रा नौजवानहरू आफ्नो देश छोडेर रोजीरोटीको चक्करमा के भन्छ बाहिर जानुपर्ने। यही हो शासन, यही हो राजनीति। के को लागि शासन, के को लागि सरकार? अनि त यो समस्या हो देशको। त के हो? समाधान कसरी हुन्छ त? किन भइरहेको छ? त्यो सब मुख्य कुरा हो। आज नेपाली जनता यो प्रश्नको जवाब खोजिरहेको छ। आज नेपाली जनतालाई त्यसको समाधान चाहियो। आज यो कर्मकाण्डी कुरा गरेर सरकार बदल्ने, बजेट ल्याउने, अनि लटरपट कुरा गर्ने यो भएन, यसले हुँदैन। यसको मुख्य कारण भनेको के भने नेपाल नेपालै बनेन। नेसन बिल्डिङ प्रोसेस, जब देश त बन्नु पर्यो नि। अरे देशको समृद्धिको लागि, विकासको लागि, अधिकार पहिचानको लागि देश त बन्नु पर्यो नि। नेपाल बनेकै छैन। ल, नेपाल नेसन बिल्डिङ प्रोसेसमै छ, नेपाल निर्माणको प्रक्रियामै छ। नेपाल तब नेपाल बन्छ जब सबै नेपालीको नेपाल बन्छ, तब नेपाल बन्छ। हिमाल पहाड तराई मधेसमा बस्ने सबै वर्ग, जाति, समुदाय, धर्म सबै नेपालीको जब नेपाल बन्छ तब नेपाल हुन्छ। नेपाल त सबै नेपालीको लागि बन्दै बनेन। त यो चाहिँ
यो नेपाल निर्माण गर्ने क्रममा जुन कुरा सम्झेर नेपालको एकीकरण भएको थियो त्यही कुरालाई बिर्से यहाँको शासकहरूले। यहाँका शासक सम्राटले त्यही कुरा बिर्सिदिए। हेर्नुहोस् 270 वर्ष पहिले नेपाल बन्यो। यहाँ त 22-24 लगायत साना साना राज्यहरू एउटा थियो हिमाल पहाड तराई मधेसमा। त्यही नेपालको निर्माण हो। पृथ्वीनारायण शाह राजा पृथ्वीनारायण शाहले एकीकरण गरे, नेपाल बनाए। हामीले पहिचान पायौँ, नेपाली भयो, गौरवको विषय हो सम्पूर्ण नेपालीको लागि। तर त्यति बेला एउटा कुरा भनेको थियो, त्यति बेला पृथ्वीनारायण शाहले एउटा कुरा भने, यो साझा फुलबारी हो है भनेको थियो के। नेपाल भनेको साझा फुलबारी हो, यो 4 वर्ण 36 जातको साझा फुलबारी हो। त्यो सेन्टिमेन्ट बुझ्नुपर्छ के भने, किनभने यो एउटा जातिको एउटा जाति, एउटा वर्ग, एउटा समुदायको देश होइन, यो सबैको देश हो, साझा फुलबारी हो, 4 वर्ण 36 जातको साझा फुलबारी हो। तर साझा फुलबारी बनाइएन। 270 वर्षमा त्यसपछिका कुनै पनि शासकले साझा फुलबारी बनाउने प्रयास गरेन। अनि गरे के त, यो बहुलताले भरिएको, विविधताले भरिएको देश, सैकड़ों जात जाति समुदाय पहिचान भएको चाहिँ देश, त सबै नेपाली न हो। देश भनेको जमिन भूगोलको एकीकरण मात्रै होइन नि। भूगोल म भन्ने गरेको छु के भन्छ, यो जनता र जमिन दुइटै मिलेपछि देश बन्दो रहेछ। खालि जमिनले मात्रै देश, भूगोलले मात्रै देश बन्दैन। जनता जमिन दुइटै के भन्छ भने माटो र मन मिलेपछि देशको निर्माण हुन्छ। यहाँ माटो र मन मिल्दैन, कहिले पनि मिलाइएन। जनता र जमिनलाई मिलाउने प्रयास गरिएन। के मिलाइयो? भूगोललाई मिलाइयो, जनतालाई मिलाइएन। यो धरती जमिन नेपालको भयो र यहाँ बस्ने जनता चाहिँ नेपाली भएन, विदेशी। अनि नेपाल कसरी बन्छ? त्यहाँ बस्ने जनता विदेशी भयो। अनि अरे नेपाली निर्माण गरेन तिमी यो विविधता भएको देश, के भन्छ यो भने बहुल राष्ट्रिय राज्य भएको देश, बहुल जातीय भएको देश को शासन तिमी कसरी चलाए? एकल चलाए, एकल जातीय शासन, नस्लीय चिंतन सोच को तहत शासन, औपनिवेशिक चिंतन सोचबाट प्रेरित भएर शासन चलाए। नेपाल कहिले पनि उपनिवेशको शिकार भएन, बाह्य उपनिवेशको शिकार भएन, तर आन्तरिक उपनिवेशको शिकार भयो नेपाल। आन्तरिक औपनिवेशिक चिंतन सोचको शिकार भयो। यहाँका शासक वर्ग औपनिवेशिक चिंतन सोचबाट प्रभावित भएर यहाँ शासन गरे। तो मधेसीलाई नागरिक मानेन, औपनिवेशिक देशको भूमिको जनता जस्तो व्यवहार गरे। तो जनजातिलाई, पहाडको जनजातिलाई, तो दलितलाई, तो थारूलाई। भनाइको मतलब नेपाल त कहिले पनि कसैको उपनिवेश भएन, तर आन्तरिक उपनिवेशको शिकार भयो, औपनिवेशिक चिन्तन सोचको शिकार भयो, एकल जातीय चिन्तन सोचको शिकार भयो, एउटा नस्लीय चिन्तन सोचको शिकार भयो। 104 वर्ष एउटा नस्लीय शासन चल्यो, त्यसपछि अर्को नस्लीय, यही त चलिरहेछ नेपालमा। त नेपाल सबै नेपालीको लागि बनाइदैन, सबै नेपालीको लागि शासन संविधान बनेन भने देश बन्छ त? 7 वटा संविधान बन्यो। संविधानले देशको जनताको अधिकार पहिचान निश्चित गर्छ। संविधानले देशको शासनको चाहिँ निश्चित निर्धारण गर्छ। नेपालमा एउटा दुईवटा संविधान बनेन, 7 वटा संविधान बन्यो। 7 वटा संविधान बनेर पनि देश चाहिँ समृद्धितर्फ गएन। तो 7 वटा संविधान बने पनि जनताले अधिकार पहिचान पाएन। के हो यो? अमेरिका जस्तो देशमा 250 वर्ष भइसक्यो एउटा संविधानले काम चल्यो। त्यहाँ एउटा संविधान बनाएर दुनियाँको सम्पन्न मुलुक भइहाल्यो नेपाल, अमेरिका। भारत 70 वर्षमा एउटा संविधान बनाएर समृद्धितर्फ गइहाल्यो, सैकड़ों पटक संशोधन गर्यो। चाइना एउटा आफ्नो सिस्टम राखेको छ, एउटै संविधान एउटा उसबाट 60-70 वर्षदेखि समृद्धितर्फ गइसक्यो। हाम्रो छिमेकी कुरा पनि गर्ने। तर नेपाल चाहिँ 70 वर्षमा 7 वटा संविधान बनाए के। र संविधान कस्तो बन्छ? संविधान त जनताको लागि बनाउने न हो। विश्वको टेस्ट बनिन्छ जहिले पनि। संविधान त जनताको लागि बनाउने हो र त्यो पनि दुनियाँको सर्वोत्कृष्ट संविधान बनाउने हो। त्यो कस्तो संविधान हुन्छ नेपालमा भने, त्यो जुन जनताको लागि संविधान बनाइन्छ त्यही जनतालाई गोली ठोकेर अनि संविधान घोषणा गरिन्छ। त्यो जनताले होइन हाम्रो पनि संविधान बनाइदेऊ, त्यो हाम्रो पनि कुरा राखिदेऊ, हाम्रो अधिकार पहिचानका पनि कुरा राखिदेऊ, यो देश पनि हाम्रो, यो संविधान पनि हाम्रो बनाइदेऊ न भनेर हिमाल पहाड तराई मधेसका, त्यो पहाडका शेर्पा तामाङ राई लिम्बू गुरुङ भोटे मगर नेवार मधेसी थारू मुस्लिम दलित लगायतले हाम्रो कुरा पनि राख न, यो हाम्रो पनि संविधान हो, यो देश हाम्रो हो भनेपछि हाम्रो लागि पनि बनाइदेऊ भन्दाखेरि त्यसलाई गोली ठोक्छ यहाँका शासकहरू।
एकल जातीय चिन्तन सोच बोकेका शासक सम्भ्रान्तले गोली ठोक्छ अनि दिवाली मनाउँछ काठमाडौँमा अनि अनि भन्छ दुनियाँको सर्वोत्कृष्ट संविधान बनाए। यो देश कसरी बन्छ हो? त देशै निर्माण भएन के, देशै बनाएन। यो त एकल जातीय साम्राज्य औपनिवेशिक चिन्तन सोच एकलको साम्राज्य बनाउन खोज्यो। त्यसरी नेपाल बन्दै बनेन। नेपाल देशै बनेन भने देशको समृद्धिको कुरा कहाँबाट आयो? देशको अधिकार पहिचान जनताले पाएन। त यो अवस्था हो। यो नहुनुको कारण 70वटा के 700 पटक बजेट बनाए पनि केही हुँदैन। र तपाईँको जनताको सबै जनतालाई समेटेर सबै नेपालीलाई नेपाली बनाइएन, नेपाल सबै नेपालीको लागि बनाइएन भने ढाकको 3 पात न हो। त्यसैले नेपाली जनतालाई गोल चक्करमा फसाइएको छ के? यो नेपाली जनतालाई हिमाल पहाड तराई मधेसका जनतालाई गोल चक्करमा फसाइएको छ। यो शासक सम्भ्रान्तहरूले एकल जातीय चिन्तन सोच बोकेकाहरूले नेपाललाई बर्बाद गरे। विपन्न नेपाल के भन्छ नि, सुखी नेपाली समृद्ध नेपाल होइन कि दुखी नेपाली विपन्न नेपाल बनाएर राख्यो। र यो तबसम्म हुन्छ जबसम्म नेपाल सबै नेपालीको लागि बनाइँदैन। बनाइको मतलब तपाईँको लागि पनि नेपाल बन्नु पर्यो, मेरो लागि पनि बन्नु पर्यो, त्यो पहाडको जनजातिको लागि पनि बन्नु पर्यो, त्यो बाहुन क्षेत्रीको लागि पनि बन्नु पर्यो, त्यो मधेसी थारूको लागि पनि बन्नु पर्यो। थारूले अधिकार माग्दाखेरि त जेलमै पहुँच्दिने। त्यो रेशम चौधरी त्यो अधिकार नमागेको थियो, थारूको अधिकार पहिचानको कुरा नगरेको थियो। अनि त्यो जनताको निर्वाचित सांसद अनि जेलमा खोजेर दर्जनौलाई जेलमा पहुँचिदिएको छ। अस्ति भर्खरै बर्दियामा गोली चलेको छ एउटा थारू किशोरीमाथि। त्यो त अरे उसको गोली चलाउनु उसको आफ्नो धर्म बुझ्छ नि। किरा मकोरा न हो जनता, मारिदिनुपर्छ। अझ लाज शरम पचाएर भन्छ कसले गोली चलाउ थाहा छैन, आदेशै छैन रे। अनि मधेसीमाथि गोली चलाउँ त थारीमाथि गोली चलाउन, त्यो जनजातिमाथि गोली चलाउ आदेशै छैन न, त्यो चाहिँ गोली ठोकिदिए भइहाल्यो नि त। यस्तो देश हो यो। त्यसैले समस्या त्यहाँ हो। त्यो समस्या त्यहाँ प्रहार गर्नुपर्छ। नेपाल सबै नेपालीको लागि बनाउने उपाय गर्नु पर्यो र यसको लागि यो देश बहुराष्ट्रिय राज्यको रूपमा शासन र संविधान बनाउनुपर्छ। नेपालको शासन संविधान सबै जनतालाई हेरेर बनाउनुपर्छ। बहुराष्ट्रिय राज्यको मान्यताअनुसार बनाउनु, एकल राष्ट्रिय राज्यको मान्यताबाट हुँदैन। र मलाई लाग्छ यसको लागि यो स्थितिविधि दिनेवाला छैन यिनीहरू, कुनै पनि हालतमा दिँदैन। जहिले पनि यिनीहरू त गोलमाल गरिरहन्छ। जनता नै एकट्ठा हुनुपर्छ। अब यो देशमा राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता हो के? राष्ट्रिय मुक्ति क्रान्ति यो देशको सबै जनता अधिकार पहिचान सुशासन समृद्धि चाहने हिमाल पहाड तराई मधेसका सबै जनता मिल्नुपर्छ। यो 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 एकल चलाउने 1% भन्दा पनि कम हो के? 99% जनता पीडित हो देशमा। भिड्नुपर्छ एकचोटि। देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ र नेपाल सबै नेपालीको लागि बनाउनुपर्छ। र त्यसको लागि सबै नेपालीको लागि शासन र संविधानको निर्माण रचना गर्नुपर्छ। अनि बल्ल नेपाल चाहिँ नत्र प्रकृतिले त वरदान त दिएको छैन नेपाललाई। के दिएको छैन? प्रकृतिले सब थोक दिएको छ। सानो मुलुक, प्रकृति दुनियाँको सबभन्दा बढी जलस्रोत, दोस्रो स्थान छ नेपाल। खोइ त किन नगए त? सैकौँ वर्षदेखि त्यो वाटर डलर पानी बगेर गङ्गामा गइरहेको छ। त्यो बचत त भइरहेको छैन। त्यो बिजुली उत्पादन मात्रै गरेको भए दुनियाँको स्वर्ग हुन्थ्यो नेपाल। दुनियाँको सम्पन्न राष्ट्र, सबभन्दा अमेरिकाभन्दा पनि धनी देश हुन्थ्यो। 83,000 मेगावाट उत्पादन, 40-50 हजार मेगावाट मात्रै उत्पादन गरेको भए कहाँ पुग्यो? त्यसको लागि अरू केही न, भारतसँग खालि मित्रतावाद सम्बन्ध, विश्वसनीय सम्बन्ध राख्नुपर्छ। त दिनरात यहाँ गाली गर्छ भारत विरोधी राष्ट्रवाद। भारत विरोधमा आधारित जुन देशको राष्ट्रवाद हो, जसको सहयोगबाट बिजुली उत्पादन गरेर दुनियाँमा बेच्नुपर्ने, त्योसँग विश्वसनीय सम्बन्ध हुँदैन। अनि कसरी देश विकास गर्छ? पर्यटनको यत्रो पर्यटन छ यहाँ। जनक बुद्ध, हिमालय सब यहीँ छ नि त। सोना उठ्ने धरती यहीँ हो। तर खोइ त। त्यसैले यो भएन। यो चाहिँ सबै नेपालीको नेपाल बनाउनु पर्यो। एक भाषा, एक भेष, एक जाति, त्यो हुँदैन के? यो समस्या त्यहाँ हो। त्यसको चिरफार हुनुपर्छ। त्यसको लागि मिल्नुपर्छ र गर्नुपर्छ। अनि मात्रै सुखी नेपाली समृद्ध नेपाल हुन्छ। हजुर, अब हामी अन्त्यतिर छौँ। जसरी कि अब खास गरी लोकसभा पनि अब सरकारमा जाँदैछ भन्ने किसिमका चर्चाहरू छ। तपाईँहरूको के छ खासमा? यो वास्तवमा यो बाहिरी हल्ला मात्रै हो कि यो त्यस्तो कुनै त्यस्तो छैन। यहाँ यो हल्लाको देश हो। केही पनि हुनेवाला छैन। सरकारमा गए पनि केही हुँदैन, नगए पनि केही हुँदैन। 50औं सरकार नेपालमा बनिसक्यो, 1000चोटि पुनर्गठन भइसक्यो। नेपाली जनताले के पाएको छ? के मतलब हो? लोकसभा सरकारमा जाँदै केही हुने होइन, गए पनि केही हुँदैन, नगए पनि केही हुँदैन। 17 दिनमा तपाईँहरूले धेरै राम्रो काम गर्नु। ए बाबा, त्यो त ठाउँ भर्ने हो।
त्यसैले यो सरकार एजेन्डै होइन, त्यस्तो कुनै प्रस्ताव पनि आएको छैन, कुनै एजेन्डा पनि छैन। प्रस्ताव आयो भने त्यसलाई पार्टीले सोच्ने हो, तर यो चाहिँ मुख्य एजेन्डा होइन। हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। ल, तपाईँले पनि बहुत बहुत धन्यवाद। थ्याङ्क यू। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो पूर्व उप प्रधानमन्त्री एवं लोकतान्त्रिक समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजेन्द्र महतो।